शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको आफ्नो आफ्नो मातृभाषा होइन? सबको नेपाली मातृभाषा होइन नि? हो र होइन? बनायो त्यसपछिको शासकहरूले, यो नस्लवादीहरूले त्यसपछिको यो नेपाललाई 4 वर्ण सज्जाको साझा फुलवाडी बनायो र थियो न, आफ्नो आफ्नो राज्य त थियो नि। पृथ्वीनारायण शाहको एकलौटी देश थियो यो? थिएन नि त। त्यो संविधान सभाको ब्यानर देखाएर फास्ट ट्र्याकको नाउँमा गोली चलाएर आफ्नै जनतामाथि गोली हानेर अनि संविधान घोषणा गर्छ। कसको लागि? अग्रगामीसँग सहकार्य पनि त अग्रगामी गर्ने पार्टी खोइ त, खोइ प्रचण्डजीको पार्टी त चाहियो नि, हामीलाई अग्रगामी पार्टी चाहियो नि त सहकार्य गर्नलाई। प्रतिगामीसँग त गरिन्न। कसैले पहिचान माग्यो भने जातीय कुरा गर्यो, साम्प्रदायिक कुरा गर्यो भने भनिहाल्ने। यो सदा बेइमानी हो के? यो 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 जुन यो जुन तपाईले भन्नुभयो नि, यो दलहरूको बेइमानी हो। आन्तरिक औपनिवेशिक चिन्तन सोचको गुलाम भयो यहाँका आदिवासी जनजाति, मधेसी, थारू, यहाँ भयो त। शोषणतिर परेका जनताहरूलाई गुलाम सरह व्यवहार गरियो। अब गरेको काम प्रतिगमनकारी थियो। तपाईँ त्यत्रो लड्नुभयो, हामी पनि लड्यौँ, अदालतले पनि भन्यो प्रतिगमन भएको छ। त्यो त प्रतिगमनकारी भने होइन। अनि त्यो पार्टी तपाईँको पार्टी कसरी हुन्छ? एउटा प्रतिगमन त सचियो केपी ओलीले गरेको प्रतिगमन, तपाईँहरूले गरेको प्रतिगमन त बाँकी नै छ नि त। त्यो भनेको संविधान बन्दाखेरिको कुरा। संविधान बन्दाखेरि तपाईँहरू सबै मिलेर प्रतिगमन गर्यो, गोलीबारी गरेर संविधान बनाएको। पहिलो प्रतिगमन त्यति बेला निभाएको थियो। त्यसैले हामी जब केपी ओली प्रतिगमन गर्यो अनि मैले भने यो प्रतिगमनमाथि यो प्रतिगमन हो। एउटा प्रतिगमन त्यति बेला सबै मिलेर गरेको थियो संविधान बनाउने बेलामा। त्यो कन्टेन्ट जुन संविधानभित्रका जुन कन्टेन्ट छ त्यसमा हजारौँ त्रुटि होला, त्यसमा हामीलाई चाहिएको मन नपरेको अधिकार खोज्ने कुराहरू भएको होला। संविधान त जनताको माग अनुसार परिवर्तन गरिराख्नुपर्छ नि, संशोधन गरिराख्नुपर्छ नि, अनि पो त संविधान टिकाउ हुन्छ। यो शासन र संविधान हुन्छ के को लागि? दुर्गतिको लागि हो। देशलाई र शासनलाई पुर्याउनलाई हुन्छ। पटक पटक भन्छु, संविधान शासन पटक पटक बदलियो, विचार र व्यवहार कहिले पनि बदलेन। त्यही भन्ने त्यही काङ्ग्रेस, एमाले, माओवादी संविधान बनाउने पनि उही, सम्झौता गर्ने पनि उही। अनि बनाउने बेला भन्छ संविधान सभाले बनायो, जनताको प्रतिनिधिले बनायो। यो बेइमान ठगहरू, नस्लीय चिन्तन सोच बोकेका शासक सम्भ्रान्तहरू, यिनीहरू जनतालाई औपनिवेशिक शासन चिन्तन गरेर शासन गर्ने, गुलाम बनाइराख्ने, अधिकार नदिने, पहिचान नदिने र देशलाई बर्बाद गर्ने यो काम अहिलेसम्म भएको छ। त्यही त सोध्न गएको कुन पार्टी हो यो? यो प्रतिगमन गर्ने पनि नेकपा, प्रतिगमनको विरुद्धमा लड्ने पनि नेकपा। यो कस्तो पार्टी होला यो? अब त्यो नेकपाको के आदर्श हो? प्रतिगमन गर्ने पनि आदर्श, प्रतिगमनको विरुद्धमा लड्ने पनि आदर्श के हो यो? केपी ओली त काङ्ग्रेस त्यति बेला कोइरालाजी हुनुहुन्थ्यो नि, सुशील कोइराला, उहाँले भनेको संविधान बनाउनु भयो त। अनि 17,000 मान्छे यसैको लागि मारेको थियो त। त्यही त कुन नेकपा? त्यो नेकपा जो प्रतिगमन गरेको पार्टीको अध्यक्ष हो त भाइ। पार्टी भनेको नीति सिद्धान्त आदर्शमा चल्ने हो के? त्यो पार्टीको के नीति सिद्धान्त आदर्श हो? त्यो प्रतिगमन गर्ने पार्टी कुन थियो? कुन थियो? अनि प्रचण्ड कुन पार्टीको त? तपाईँ देखाउनु पर्यो, छुट्टी अस्ति देखाउनु पर्यो नि। न त तपाईँ प्रतिगामीसँग साँठगाँठ छ भने बुझ्छ जनताले के? यो खालि कुर्सीको लडाइँ न हो। यसमा ठोस कुरा नआएसम्म हामी त्यसमा सहभागी हुँदैन, हामी सरकारमा सहभागी हुँदैन। यहाँ 3 करोड मान्छेले आफ्नो पहिचान पाएको छ कि छैन? तपाईँको पहिचान छ कि छैन? भारतमा नेपाली भाषा जुन हामी बोल्दैछौँ नि उसको अनुसूचीमा छ र त्यहाँको राष्ट्रभाषा हो। राष्ट्रभाषा नेपाली भाषा। महतोज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। संसद विघटनपछि गएको फागुन 11 गते सर्वोच्चले जसरी संसदलाई पुनर्स्थापित गरिदियो, त्यो बिचमा प्रतिगमन भयो, प्रतिगामी कदम भयो सरकारको भनेर तपाईँहरूले पनि पटक पटक आन्दोलन गर्नुभयो। देशका विभिन्न स्थानमा जसपाको आन्दोलन भए, आमसभाहरू भए। फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरिदियो। जनता समाजवादी पार्टीले पुनर्स्थापितलाई कसरी हेरेको छ, संसद पुनर्स्थापितलाई, र वर्तमान राजनीतिक अवस्था जुन बाटोबाट, जुन लिगबाट अगाडि गइरहेको छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? जनता समाजवादी पार्टी र व्यक्तिगत रूपमा वरिष्ठ राजनीतिज्ञको हिसाबले राजेन्द्र महतोले। मैले यहाँबाट सुरु गरेँ। अब के छ भने प्रतिगमन प्रधानमन्त्री केपी ओलीबाट भएको, यसको विरुद्धमा हामी प्रतिगमनको विरुद्धमा लाग्ने सबै हामी आफ्नो ठाउँबाट आन्दोलन गऱ्यौँ र प्रतिगमनलाई परास्त गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले यो फैसलाबाट संविधान ट्र्याकमा आयो।
र यो हामी माथि त अलिकति हामीलाई प्रश्न गरिएको थियो त्यति बेला, यो संविधानलाई जलाउने, ब्ल्याक डे मनाउने अनि यही संविधानको रक्षाको लागि किन जसपा अगाडि बढ्यो भनेर जब हामी यो प्रतिगमनको विरुद्धको जुन सङ्घर्षमा ओर्लियौँ त्यति बेला हामीले भनेका थियौँ यो संविधानमा 1000 त्रुटि छ, अधिकार पहिचानको हत्या गरेर गोली चलाएर संविधान बनाइएको हो। वास्तवमा संविधान बनाउँदाखेरि नै पहिलो प्रतिगमन त्यति बेला नै भयो जति बेला संविधान बन्यो। त्यो कुन अर्थमा प्रतिगमन हो भने अग्रगामी एजेन्डा सहितका आन्दोलनहरू आदिवासी जनजाति, मधेसी, थारू लगायतका जनता जमातले संविधान सभाबाट बन्ने संविधानमा चाहिँ यी एजेन्डाहरू हुन्छ र त्यो चाहिँ तत्कालीन काङ्ग्रेस एमाले माओवादी जो सत्ताधारी पार्टी थिए उनीहरूले सम्झौता गरेका थियो। त्यो सबै सम्झौतालाई ताकमा राखेर रद्दीको टोकरीमा राखेर त्यो संविधान बनाए। यतिसम्म कि नेपालको अन्तरिम संविधान जुन 8 दलको एउटा सम्झौताको दस्तावेज थियो त्यो समेतलाई छोडेर त्यो अन्तरिम संविधानको पनि विरुद्ध जति अधिकार प्राप्त गरेका थियो त्यसमा जनताले त्यो समेतलाई लत्याएर यो काङ्ग्रेस एमाले माओवादी ले चाहिँ गोली चलाई जनताले लखेटी अनि संविधानका घोषणा गरे। त पहिलो प्रतिगमन त्यति बेला निभाएको थियो। त्यसैले हामी जब केपी ओली प्रतिगमन गर्यो अनि मैले भने यो प्रतिगमन माथि यो प्रतिगमन हो। एउटा प्रतिगमन त्यति बेला 100 मिलेर गरेका थियो संविधान बनाउने बेलामा, अनि त्यसमाथि केपी ओलीले आफ्नो स्वार्थ पुरा नभएपछि त्यसमाथि प्रतिगमन गरिदियो। संविधानमा हुँदै नभएको कुरा चाहिँ प्रयोग गरेर कु गरिदियो, संविधानमाथि कु गर्यो। लोकतन्त्रको चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको हत्या होला कि भनेर आशंका भयो। त्यसैले हामी चाहिँ त्यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि त्यो यो सङ्घर्षमा हामी लाग्यौँ। त्यो हामी भन्यौँ कार्यकर्ता जनतालाई कि त्यति बेला त संविधान निर्माण हुँदाखेरि 1000 त्रुटि भएकै हो। त्यसको लागि त हाम्रो सङ्घर्ष विगतमा पनि भयो, आगामी दिन पनि हुन्छ। तर यो जुन लोकतान्त्रिक मूल्य मान्यता माथि प्रहार भएको त्यसलाई जोगाउनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता भएन भने सङ्घर्ष गर्ने बाटो हुँदैन के। यो अधिकार पहिचानका लागि लगायतका जुन जनताले सङ्घर्ष त्यो अवस्था बनिरहँदैन। त्यसैले लोकतन्त्रको रक्षाको लागि हामीले गरे हो र यो प्रतिगमन परास्त भयो अदालतको आदेशबाट। अब यसपछिको राजनीतिको जुन कुरा तपाईँले गर्नुभयो त्यो हिजो यही प्रसङ्गमा चाहिँ त्यो जुन कुरा के भन्छ प्रचण्डजी र त्यो विषयमा आउनुभन्दा अगाडि तपाईँले अलिकति कोट्याइहाल्नुभयो तपाईँहरूमाथि लाग्ने आरोप के। हिजो संविधान बन्दै गर्दा तपाईँहरू संसद छोडेर निस्किनु भयो, अस्वीकार गर्नुभयो, ब्ल्याकआउट गर्नुभयो, आन्दोलन गर्नुभयो, नाकाबन्दीसम्मका कुराहरू भए। तपाईँहरूले त यो संविधान मान्ने थिएन नि त, हिजो त सर्वस्वीकार्य भएको होइन नि। तर आज त्यही संविधानमाथि केपी ओलीले बलात्कार गरे, केपी ओलीले संविधान खारेज गरे भनेर तपाईँहरू आन्दोलनमा आउँदा अलिकति जनताले आश्चर्य चाहिँ माने हो। त्यही त मानेकै हो, सोधेकै हो नि त। त्यही त म अघि भन्दै थिएँ, त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको संविधानको फ्रेमवर्क छ त्यहाँ के। त्यो भित्रको कन्टेन्टसँग हाम्रो असहमति छ नि त। समग्र संविधानमा तपाईँहरूको असहमति होइन। त्यो कसरी हुन्छ? त्यो भयो भने त त्यही संविधानभित्र चुनाव लडेको, त्यो संविधानभित्र शासन चलिरहेको छ। त्यो संविधानको कन्टेन्टमा असहमति, संहिता यो सीमाङ्कनमाथि असहमति, पहिचान दिएर त्यो असहमति, अधिकार दिएर त्यसमा असहमति। त्यो कन्टेन्ट जुन संविधानभित्रका जुन कन्टेन्ट छ त्यसमा हजारौँ त्रुटि होला, त्यसमा हामीलाई चाहिएको मन नपरेको अधिकार खोज्ने कुराहरू भएको होला, त्यो कन्टेन्टभित्र हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन फ्रेमवर्क हो त्यो चाहिन्छ नि त। भाँडोसँग असहमति होइन, भाँडोमा भएको कुरासँग असहमति। बिल्कुल, त्यो भित्र जुन लेखिएको कुराहरू हो त्यो चाहिँ त्यो अधिकार पहिचानमाथि प्रहार गरेको छ, अधिकारमाथि प्रहार गरेको छ, त्यसमा हाम्रो आपत्ति हो। त्यसैले यसको रक्षाको लागि, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि, किनभने लोकतान्त्रिक मूल्य मान्यता रहेन भने त निरङ्कुश पञ्चायत व्यवस्थामा त लड्न पाइएन नि हो, त्यसो सङ्घर्ष गर्न पाइएन नि त। त्यसैले लोकतान्त्रिक मूल्य मान्यताको रक्षा हुनुपर्छ।
प्राप्त उपलब्धिको पनि रक्षा गरिनु पर्दछ र त्यसलाई कसरी अझ परिमार्जित कसरी गर्ने, कसरी उन्नतशील बनाउने। यहाँ नेपालमा के भइरहेछ भने बडा यो संविधानको जब कुरा आउँछ नि, अनि कस्तो बनाइदिन्छ भने यो देशमा संविधान बन्दैन के, बाइबल कुरान गीता महाभारत बनाउँछ। बाइबल कुरान एकचोटि लेख्यो भने लेख्यो, ढुङ्गाको अक्षरै भयो। फुल स्टकमा पनि फेर्नु हुँदैन नि त। बाइबल कुरान गीता महाभारत एकचोटि लेख्यो नि त। तर संविधान त बाइबल कुरान हुँदैन नि हो। संविधान त जनताको माग अनुसार परिवर्तन गरिराख्नुपर्छ नि, के संशोधन गरिराख्नुपर्छ नि, अनि पो त संविधान टिकाउ हुन्छ। त्यसो भए तपाईँहरूले विरोध गर्नु किन त्यस्तो विरोध गर्नुपर्छ? म त्यही भन्दैछु त। यहाँ त बाइबल कुरान गीता बनाइदिन्छ नि विरोध हुँदैन। 47 सालको संविधान बन्दाखेरि के भन्यो, यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो, पुलिस टकमा पनि नफेर्ने, अनि पुरै संविधान 15-20 वर्षपछि फेरियो। यो 72 को संविधान बनाउनु पनि त्यही भन्यो, यो दुनियाँको सर्वोत्कृष्ट संविधान। र त्यो संविधान बन्दाखेरि प्रचण्डजीले पार्लियामेन्टमा भाषण गर्नुभयो, सब ठिकठाक भनेर मरिहाल्यो भने। अनि यही ठिकठाक हो? ठिकठाक हो त? त्यसैले यो देशमा 7वटा संविधान, यो शुद्ध 7वटा संविधान बन्यो के, 1-2वटा होइन। नेपालमा 7-7वटा संविधान बन्ने, तर जनताले अधिकार नपाउने, पहिचान नपाउने, देश समृद्धितर्फ नजाने। राणा शासन हुँदाहुँदै गणतन्त्र देशले पायो। अब गणतन्त्रभन्दा राम्रो व्यवस्था के भन्नुहोस् त? तर यो व्यवस्थामा जनता असन्तुष्ट, जनता हाम्रो शासन भएन भनेर हिमाल पहाड तराईमा देशका जनता कराइरहेको छ। त यो के हो? यो शासन र संविधान हुन्छ के को लागि? दुर्गतिको लागि हो। देशलाई र शासनलाई पुर्याउनलाई हुन्छ, देशलाई कङ्गाल बनाउनलाई देशमा शासन र संविधान चाहिएको हो, र जनतालाई अधिकार पहिचानबाट वञ्चित गर्नलाई संविधान चाहिएको हो। त्यसैले यो देशमा यो संविधान जुन बन्ने गरेको छ, शासन जुन सञ्चालन गरेको हो, यो पटक पटक संविधान र शासन बदलियो, विचार र व्यवहार बदले। म पटक पटक भन्छु, संविधान र शासन पटक पटक बदलियो, विचार र व्यवहार कहिले पनि बदलेन। तो विचार व्यवहार के हो? तो के हो त? एउटा हो औपनिवेशिक चिन्तन सोचबाट शासन गरियो के। हामी नाक फुलाउँछौँ, ओहो हामी त कसैको उपनिवेश रहेनौँ। 18औं सदीपछि त के भयो भने दुनियाँमा शक्तिशाली राष्ट्रहरू उपनिवेश बनाए दुनियाँलाई। राष्ट्रहरू औपनिवेशिकमा गयो, भारतीय अङ्ग्रेजको उपनिवेशमा थियो। हामी नेपाली कसैको उपनिवेशमा परेन। त कुरा कसैको गुलाम भएनौँ, कसैको गुलाम भएन, तर आन्तरिक उपनिवेशको गुलाम भयो। आन्तरिक औपनिवेशिक चिन्तन सोचको गुलाम भयो यहाँका आदिवासी जनजाति, मधेसी, थारू, यहाँ भयो त। शोषणतिर परेका जनताहरूलाई गुलाम सरह व्यवहार गरियो, बराबरीको अधिकार दिए। अहिले पनि छ। यो देश असफल जुन भइरहेको हो, यो कारण के हो? शासन संविधान त पटक पटक परिवर्तन भयो, तर देश र सातलमा दुनियाँको सबभन्दा कङ्गाल राष्ट्रमा को दर्जामा नेपाल गयो, र अधिकार पहिचानको लागि आज पनि जनता कराइरहेको छ। त के हो त यो? त्यसैले यो मानसिकताबाट गरिने शासन र बनाउने संविधान काम लाग्दैन। तो त्यहाँ प्रश्न हो के यो देश र जनता देश दुर्गतितर्फ जाने, जनता चाहिँ अधिकार पहिचानको लागि लडिराख्ने, र प्रत्येक 10-15 वर्षमा यहाँ सङ्घर्ष भइराख्ने। त के हो त? त्यसैले त्यहाँ त्रुटि हो कि संविधान निर्माण गर्दाखेरि गलत नियतबाट बनाइदिँदाखेरि नस्लीय चिन्तन सोच बोकेका केही सम्भ्रान्तहरू छन् के, शासक सम्भ्रान्तहरू मुठ्ठीभर। तर तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो भने जहाँ पनि संविधान संशोधन हुन्छ, नेपालमा संविधान संशोधन नहुँदा 47 को संविधानको त्यो हालत भयो, यो पनि त्यसै हुन्छ भन्दा यो 72 को संविधान पनि पटक पटक संशोधन भएको छैन र? भएको छ त। संशोधनै नभएको कुरा त होइन नि त महतोजी। त्यही त आवश्यकता अनुसार हुनु पर्यो नि त। संविधान बन्दाखेरि बनाउने बेलामा सर्वोत्कृष्ट भन्यो, तर 1 महिना नहुँदै संशोधन त गरेकै थियो नि त। गरे त संशोधन भएकै हो भएको हो, तर त्यसले पनि पुगेन नि त। त्यो पुगेन, त्यो त कुनै दबाबमा आएर त गर्यो। तर जनताको जुन माग थियो, जुन आन्दोलनकारीको माग थियो, त्यो अनुसार संशोधन भएन। नभएपछि अहिले पनि त्यो संविधान त्रुटिपूर्ण संविधान रह्यो। तर एक्लैले संशोधन गर्न सक्ने कुनै एउटा दलको 2/3 बहुमत पनि छैन, पूर्ण बहुमत पनि। यो सदा बेइमानी हो के। यो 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 जुन तपाईले भन्नुभयो नि, यो दलहरूको बेइमानी हो। भन्यो संविधान सभामा 90%ले संविधान बनाए, जनताको प्रतिनिधिले संविधान बनाए, त्यो भनेन दुनियाँलाई। संविधान सभामा के भन्यो? 90%ले संविधान बनाएको हो। अरे 90% बनाएको त्यो काङ्ग्रेस एमाले माओवादीले संविधान बनाएको। जो काङ्ग्रेस एमाले माओवादी यी जनता सडकमा लड्दा मर्दाखेरि त्यो काङ्ग्रेस एमाले माओवादीका नेता, सरकारमा रहेका नेता, पार्टी सरकारले सम्झौता गरेको थियो, अब बनाउँछु, अब गर्छु, अब संविधान सभाबाट बन्ने संविधान
मा कसैप्रति कुनै प्रकारको विभेद हुँदैन। नेपाल सम्पूर्ण नेपालीको हुन्छ र सबैले अधिकार पहिचान पाउँछ यो देशमा। अब कुनै प्रकारको विभेद हुँदैन शासन प्रणालीदेखि लिएर सबैमा। त्यही भन्ने त्यही काङ्ग्रेस एमाले माओवादी संविधान बनाउने पनि उही, सम्झौता गर्ने पनि उही। अनि बनाउने बेला भन्छ संविधान सभाले बनायो, जनताको प्रतिनिधिले बनायो। अरे जनताको प्रतिनिधिलाई हुइप जारी गर्ने तिमीहरू थियो, तेरै पार्टीको सांसदहरू थियो, के अरे संविधान सभाका सदस्यहरू थियो। अनि कस्तो गैर जिम्मेवार भएर यहाँ कुरा हुन्छ, काम हुन्छ भने त्यो भएन के। तर तपाईँकै पार्टीको सहकर्मी अध्यक्ष हुनुहुन्छ नि अहिले तपाईँको उपेन्द्र यादव, गत वर्ष त यति बेला त सरकारमै हुनुहुन्थ्यो। उहाँले चाहिँ संविधान संशोधन हुन्छ भन्ने शर्तमा गएर केपी ओलीको सरकारमा गएको होइन। तपाईँहरू पनि संविधान संशोधन हुन्छ भनेर बाहिरै बसेर समर्थन गरे हो। अहिले पो एउटै पार्टी हुनुभयो होइन, गल्ती त तपाईँहरूको पनि छ। एकदम सही कुरा भन्नुभयो। हामीले त विगत 7 वर्षदेखि सरकारमा गएनौँ। यो चाहिँ जनताको माग जुन हो, जुन संविधान संशोधन लगायतका सवालहरू हो, त्यो भएन भने सरकारमा जानु हुँदैन, बाहिरबाट सङ्घर्ष गर्नुपर्छ। त्यो आन्दोलनमा हामी त्यही भनेका थियौँ। उपेन्द्रजीलाई पनि त्यही जनताले भनेकै थियो। उपेन्द्रजी चाहिँ अब गर्छ कि भनेर 2 बुँदे गएर फटाफट हिँडिहाल्यो। हामीले हुँदैन गर्दैन भनेर भनेको थियौँ के। गरेपछि संशोधन या माग पुरा भएपछि मात्रै जानु भनेर भनेको थिएँ। उहाँलाई त्यो लाग्यो, 2 बुँदे गरेर गरिहाल्नु भयो, गरेर के पायो त हेरिहाल्नु भयो। त्यसैले त्यो भयो, त्यो चाहिँ भएको हो। त्यसैले त्यो चाहिँ के छ भने अहिलेको अवस्थामा सतर्क यो ठगहरू हो के, बेइमानहरू छन्। यो बेइमान ठगहरू, नस्लीय चिन्तन सोच बोकेका शासक सम्भ्रान्तहरू, यिनीहरू जनतालाई औपनिवेशिक शासन चिन्तन गरेर शासन गर्ने, गुलाम बनाइराख्ने, अधिकार नदिने, पहिचान नदिने र देशलाई बर्बाद गर्ने यो काम अहिले भएको छ। त्यसको गोलचक्करमा हामी पनि फसेका हौँ। पदमा पाएपछि तपाईँहरू पनि फस्या हो नि त गोलचक्करमा। भन्दै गोलचक्करमा हामी सही फसेका हौँ के। पुरै देशै फसेको छ नि त, हामी त फसिहाल्छौँ नि त्यसमा। पुरै देश, त्यो देशको पुरै परिस्थिति माहौल नै त्यही बनाएर राखेपछि त्यो गोलचक्करमा सही फसेको छ, हामी पनि फसेको नि त गोलचक्करमा फस्नुहुन्न। त्यो गोलचक्करमा फस्नुहुन्न भनेर अहिले जनता समाजवादी पार्टी त्यसमा फस्नुहुन्न भनेर भनिराखे। गोलचक्करमा फस्न हुन्न भनेर तपाईँले निर्णय गर्नुभयो। तर फेरि हिजो पेरिस डाँडामा छिर्नुभयो तपाईँहरू। माधव प्रचण्डले गोलचक्करमा पार्न थाले फेरि। अब सत्ता समीकरणको लागि राजेन्द्र महतो, महन्त ठाकुर, राजेन्द्र श्रेष्ठहरू गएर सहमति गरेर फर्किनु भयो नि त। भलै राजेन्द्र महतोले तिमीहरूको कुन पार्टी हो भनेर सोधिदिनु भयो। कसको पार्टी कार्यालयमा गएको तपाईँ हिजो? नचिनेर गइदिने, नचिनेर पार्टी कार्यालयमा जाने तपाईँ? त्यही त सोध्न गएको, कुन पार्टी हो यो? यो प्रतिगमन गर्ने पनि नेकपा, प्रतिगमनको विरुद्धमा लड्ने पनि नेकपा। यो कस्तो पार्टी होला यो? यस्तो पनि पार्टी हुन्छ? त त्यही जान्न खोजेको थिएँ। के हो यो प्रचण्डजी, के हो तपाईँको पार्टी, के हो? त्यो त भएन नि। त्यो कारणले चाहिँ देशलाई यसरी चाहिँ अब लड्ने चाहिँ अग्रगमनको लागि। अनि अग्रगमन सबै पार्टी एक ठाउँमा नआउने रे, अनि पार्टी पनि नहुने रे, अनि के हो त? यो त भएन नि। त्यो हिजो सोध्या थियो। अनि तपाईँ पार्टी कार्यालय, पार्टी नथाहा पाएको ठाउँमा चाहिँ कसरी जानुभयो भने के पार्टी के हो भनेर त सोध्नुभयो? कसले बोलाएर जानुभएको थियो तपाईँ? कुन पार्टीले बोलाएर जानुभएको थियो? यही हो रोना, यही हो सबभन्दा विडम्बना यो के देशको। त खैर अहिले पनि बुद्धि आउला, अहिले पनि आउला र केही नीति र सिद्धान्त हेर्नुहोस्। पार्टी भनेको आदर्शमा चल्ने हो के। अब त्यो नेकपाको के आदर्श हो? प्रतिगमन गर्ने पनि आदर्श, प्रतिगमनको विरुद्धमा लड्ने पनि आदर्श, के हो यो? त्यो कस्तो पार्टी, कस्तो नेताहरू हो? त्यही जान्न खोजेको थिएँ। बोलाएको थियो, जानै पर्यो नि राजनीतिमा त। ल कुरा गर्छु भनेपछि त जानै पर्यो, अनि गएपछि आफ्नो कुरा भन्नै पर्यो। अनि उहाँले भन्नुभयो के पार्टी हुनुहुँदो रहेछ त? के भन्नुभयो उहाँले? परिचय के दिनुभयो? त्यही उही नेकपा पार्टी हो रे। नेकपा पार्टी जस थाहा पाएर आउनुभयो, पार्टी थाहा पाउनु भयो। नेकपा पार्टी मैले भने नेकपा पार्टी त प्रतिगमनकारी पार्टी हो। त्यो त केपी ओली त्यसको अध्यक्ष प्रधानमन्त्री भन्छ। अब त्यो गरेको काम प्रतिगमनकारी थियो। तपाईँ त्यत्रो लड्नुभयो, हामी पनि लड्यौँ, अदालतले पनि भन्यो प्रतिगमन भएको छ। त्यो त प्रतिगमनकारी भने होइन। अनि त्यो पार्टी तपाईँको पार्टी कसरी हुन्छ? अब के जवाब छ? केही छैन। के भन्नुभयो प्रचण्ड? यो के जवाब हुन्छ? केही जवाबै छैन। यस्तो उस्तो लटर पटर त्यो केही होइन। त्यो केही सन्तोष। खास पेरिस डाँडा चाहिँ किन जानुभएको थियो तपाईँहरू? अब उहाँले कुरा गर्न बोलाएपछि गएको नि त। के सत्ता साझेदारी? तपाईँहरू सत्तामा जान लाग्नु भएको थियो? उहाँको प्रस्ताव त त्यस्तै थियो। उहाँको प्रस्ताव थियो हामी सँगै लड्यौँ प्रतिगमनको विरुद्धमा। अब प्रतिगमनको विरुद्धमा लड्ने सबै पार्टी एक ठाउँमा आउनु पर्यो र अब कसरी अब पार्लियामेन्टमा, सरकारमा, सत्तामा कसरी अगाडि जाने हो? उहाँको कुरा त त्यही थियो नि। घुमाइ फिराइ त कुरा सरकार सत्ताकै त थियो नि त।
अनि मैले भने कुन त्यही प्रसङ्गमा मैले भने कुन पार्टीसँग सहकारको कुरा गरे तपाईँले? कुन पार्टी हो तपाईँको? के हो तपाईँको पार्टी? अनि पार्टी नै सहकार गर्न, पार्टी नै एक ठाउँमा आउने हो नआउने हो, पार्टीसँग नै कुरा हुन्छ भनेपछि त्यही कुरा जान्न खोजेको थिएँ पहिलो कुरा। अनि अर्को कुरा मैले के भने अब तपाईँसँग सहकार हुने अवस्था त म देख्दैन, किनभने एउटा प्रतिगमन त सचियो केपी ओलीले गरेको प्रतिगमन, तपाईँहरूले गरेको प्रतिगमन त बाँकी नै छ नि त। त्यो भनेको संविधान बन्दाखेरिको कुरा हो। संविधान बन्दाखेरि तपाईँहरू सबै मिलेर प्रतिगमन गर्यो, गोलीबारी गरेर संविधान बनाएको, हत्या हिंसा गरेर संविधान बनाएको, अन्तरिम संविधानबाट पनि पछि हटेर संविधान बनाएको, त त्यो त एक ढङ्गले प्रतिगमन नै थियो। त त्यो गर्ने तपाईँहरू नै हो। अब तपाईँहरूसँग सहकार कसरी हुन्छ? संशोधन सुधार पनि गर्नु भएन। उही 3 वर्षदेखि तपाईँको 2/3 पार्टी तपाईँकै पार्टी हो, तपाईँहरू सबै एउटै पार्टीमा। अनि हाम्रो उपेन्द्रजी त भित्र पनि छिरिहाल्नु हो, तर पनि केही गर्नु भएन, दिनु भएन। फेरि उ के भन्छ नि यो सँगै काम गर्ने र सहकार गर्ने कसरी हुन्छ? सहकार कसरी हुन्छ त्यो बताउनु पर्यो नि। यो सवालहरू जुन आन्दोलन गऱ्यौँ, माग पुरा भएन, संविधानमा त्यस्तो गरियो, आन्दोलन गर्यो, आन्दोलनकारीलाई तपाईँ जेलमा राखिदिनु भएको छ। के भन्छ रेशम चौधरी निर्वाचित सांसदलाई जेलमा, दर्जनलाई मुद्दा हालियो, के अरे लक्ष्मण थारूलाई थुप्रो माथि मुद्दा छ नि त। अनि कसरी हुन्छ सहकार तपाईँहरूसँग? त्यसैले हामी त यो सम्भव छैन। पटक पटक धोका खाएको हो, ठगिएको हो। तपाईँ 30 दलीय गठबन्धनमा तपाईँसँग हामी बसेका थियौँ। सबैभन्दा ठुलो धोका त त्यही खानुभयो तपाईँले। 30 मैले भने त 30 दलीय गठबन्धन तपाईँसँग बसेको, अनि तपाईँ संविधान बनाउनु नाउँमा हामी 30 दलीय छोडेर गएको होइन। अनि भन्नु त संविधान बनाउनु चाहिँ त्यसैले गएँ भने त्यो त मतलबै भएन नि। कस्तो संविधान बनाऊ? 30 दलसँग वचनबद्धता गरेको संविधान बनाउने होइन त। अनि त्यति बेला त्यो केपी ओलीले भनेको संविधान बनाइहाल्नु म तपाईँले। केपी ओली त काङ्ग्रेसको त्यति बेला कोइरालाजी हुनुहुन्थ्यो नि, सुशील कोइराला, उहाँले भनेको संविधान बनाउनु भयो त। अनि 17,000 मान्छे यसैको लागि मारेको थियो त, अधिकार पहिचानको लागि नै मरेको थियो। अनि खोइ त अधिकार पहिचान देशमा पाए त जनताले। यी कुराहरू हिजो भनियो। प्रचण्डले पेल्ने ठाउँ चाहिँ प्रशस्त पाउनु भएछ, धेरै पेल्नु भएछ। होइन, पेल्ने होइन, सत्य कुरा भन्ने हो। सत्य कुरा परिस्थिति बन्यो भने सत्य कुरा बोलिदिनुपर्छ, भनिदिनुपर्छ। अनि कन्क्लुजन के निस्क्यो त तपाईँहरूको? पार्टी चिन्नु भएन एक नम्बर, तपाईँले अब पार्टीको परिचय प्रचण्डले चाँडै दिन्छु भन्नुभयो, पार्टी फुटाउँछु भन्नुभयो। अब खोइ अब के गर्छ त्यो थाहा छैन, त्यो त उहाँको आन्तरिक मामला। के तपाईँले परिचय मागेर पार्टी फुटाउनुस् भन्न खोज्नु भयो अथवा? नै, पार्टी सहकार भनेको पार्टीसँग हुन्छ पहिलो कुरा। के काङ्ग्रेस अध्यक्ष हो नि त प्रचण्ड नेकपाको? त्यही त कुन नेकपा? त्यो नेकपा जो प्रतिगमन गरेको पार्टीको अध्यक्ष हो तपाईँ, त्यही त जान्नु थियो। त्यो प्रतिगमन गरेको नेकपा होइन, नेकपा पार्टी प्रतिगमन गरेको के त्यसको अध्यक्ष प्रचण्ड। अनि कस्तो पार्टी? अनि त्यो पार्टीको अध्यक्ष त्यसो भन्न मिल्छ? त्यो हुँदैन नि। पार्टी भनेको नीति सिद्धान्त आदर्शमा चल्ने हो के? त्यो पार्टीको के नीति सिद्धान्त आदर्श हो? त्यो प्रतिगमन गर्ने पार्टी कुन थियो? कुन थियो? अनि प्रचण्ड कुन पार्टीको त? त्यो भएन के? यो गाई जात्रै हिसाबले देशलाई बर्बाद गर्न मिल्दैन, त्यही भने हो के प्रचण्डजीलाई। के सहमति गरेर निस्किनु भयो त? बाहिर के आएको छ भने नि महतोजी, बाहिर चाहिँ काङ्ग्रेस, नेकपा प्रचण्ड माधव समूह, जसपाले संसद बैठक सुरु भएकै दिन अविश्वासको प्रस्ताव टेबल गर्ने, सत्ता सहमति गर्ने, प्रचण्ड अथवा माधव कुमार नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई मध्ये एकजना प्रधानमन्त्री बन्ने, केपी ओलीलाई गलत्याउने, पम्फा भुषालले भने जस्तो सहमति भयो नि तपाईँहरूको। बाहिर कुन पार्टी भनेर परिचय माग्नुभयो, भित्र त सहमति भएको छ अरे, के हो? त्यो होला, उहाँको मनमा त त्यही होला। हामीलाई बोलाएको पनि त्यही उद्देश्यले होला। तपाईँहरू पनि सत्तामा जाने उद्देश्यले होला गएको भन्ने छ बाहिर। बाहिर त के छ त, बाहिर त 1000 कुरा होला। त मेरोसँग कुरा भइरहेको त म सुन्नु पर्यो तपाईँले। उहाँले बोलाएको त त्यही उद्देश्यले हो, सत्ताकै समीकरणको लागि नै बोलाएको हो। त्यो थोरै त्यो बिल्कुल सत्ता समीकरणको लागि बोलाएको हो नि त। हिजो काङ्ग्रेससँग कुरा गऱ्यो, आज तपाईँहरूसँग कुरा गरेर अब कसरी मिलेर जाने भनेर पछि त्यही सरकार बनाउने कुरा त हो, होइन र? एकदम हो। र तपाईँले जसरी पम्फाजीको कुरा गर्नुभयो नि, अब यो फल्ना पार्टी यसरी मिलेर यसरी गर्छ, त्यसको लागि पनि काङ्ग्रेस पार्टीले पार्टी खोज्यो। म त पार्टीको नाउँ सोधेँ, उहाँले त पार्टी नै खोज्यो। काङ्ग्रेसले के हो, कुन पार्टी? कुन पार्टीसँग काम गर्ने? पहिला फुट। कुन पार्टीसँग काम गर्ने? पहिले फुट होइन। तिमी जुट न, के मतलब हो? जुटेकै थियो, जुटो न त। तर तिमी छुट्टै अस्तित्वको कुरा गरिरहेछौ भने के अस्तित्व? त पार्टी हुनु पर्यो नि त। पार्टी त हुनु पर्यो नि। कानुनी ढङ्गमा दुईटा पार्टी अथवा कुन पार्टी? वैधानिक रूपले दुईवटा पार्टी हुनु पर्यो यदि तिमी सहकार गर्न खोजेको हो भने।
न त नेकपा प्रतिगमनकारी पार्टी नेकपाले प्रतिगमन गरेको थियो, ऊ पार्टीसँग सहकार कसरी हुन्छ? अग्रगामीसँग सहकार पनि हुन्छ त अग्रगामी गर्ने पार्टी खोइ त, खोइ प्रचण्डजीको पार्टी त चाहियो नि, हामीलाई अग्रगामी पार्टी चाहियो नि त सहकार गर्नलाई, प्रतिगामीसँग त गरिन्न। त्यो चाहिँ कङ्ग्रेसले भनिहाल्यो, मैले पनि पार्टीको नाउँ सोधिहालेँ। अब यो कुरा उहाँले बुझ्नु भएको होला के भने हो, पार्टी चाहियो। तपाईँ यदि अग्रगमनकारी सबै एक ठाउँमा आएर काम गर्ने हो भने पार्टी चाहियो। त्यो काङ्ग्रेसले हिजो निर्णय गरेर माग्यो त्यो कुरा, अब दिनु पर्यो। यदि सहकार गर्ने हो, प्रतिगमनकारीसँग तपाईँ साँठगाँठ छैन भने तपाईँ देखाउनु पर्यो, छुट्टी अस्ति देखाउनु पर्यो नि। न त तपाईँ प्रतिगामीसँग साँठगाँठ छ भने बुझ्छ जनताले के यो खालि कुर्सीको लडाइँ न हो, यो कुर्सीको लडाइँ यिनीहरूको बिचमा हो, केही अग्रगमन प्रतिगमन छैन, कुर्सीको लडाइँ हो। एकले के भन्छ नि कुरा मिल्यो भने फेरि कुरा मिलिहाल्छ, प्रतिगमन पनि सचिहाल्छ तुरुन्तै, पद पाएपछि मिल्छ, तुरुन्त सचिन्छ। प्रचण्ड प्रधानमन्त्री बन्ने भने मिल्छ होइन? पुरै मिलिहाल्छ नि। तपाईँ अहिले नै प्रधानमन्त्री के अरे केपी ओली राजीनामा दियो भने मिलिहाल्छ कुरा रे, त्यो पनि कुरा भइरहेको। त्यसपछि तपाईँहरूको जोकर बनाइदिने हो। त्यसैले उहाँहरू मिलेर बस्नुहोस्, हामीले के मतलब हो भन्नुहुन्छ? अगर प्रतिगमन त भएको हो नि त, त्यसको विरुद्धमा लडेकै हो नि त। भन्न खोजा के भने अब यो संसद खुलेपछि के भन्छन् कङ्ग्रेस अनि यो समूह भनेकी पार्टी मार्चण्ड समूह त समूहसँग सहकार हुँदैन, पार्टीसँग हुन्छ। समूहसँग कसरी गर्ने हुँदैन नि, पार्टी सिस्टम न हो, मजाक त बनाउनु हुन्न नि। पार्टी आयो भने त्यो हुन पनि सक्छ, तपाईँले भनेको कुरा त्यो हुन सक्छ। पार्टी आयो भने सबै अग्रगामीहरू एक ठाउँमा मिल्न सक्छ र मिलेर चाहिँ प्रतिगमनको विरुद्धमा या अग्रगामीहरू मिलेर अगाडि बढ्न सक्छ। त्यो हुन सक्छ, त्यो पहिले पनि भएको, अहिले पनि हुन सक्छ, त्यो स्वाभाविक हो। जहाँ विचार मिल्यो त्यहाँ हुन्छ। हाम्रो हकमा त्यो कुरा लागू हुँदैन। हाम्रो हकमा किन लागू हुँदैन भने हामी पटक पटक धोका खाएका हौँ। यो सवालहरू जुन हामी उठाएका हौँ, संविधान संशोधन, बन्दी रिहाई, रेशम चौधरी लगायतका बन्दी रिहाई, मुद्दा फिर्ता लगायतका कुराहरू, यसमा ठोस कुरा नआएसम्म हामी त्यसमा सहभागी हुँदैन, हामी सरकारमा सहभागी हुँदैन। तर विश्वास मान्दैनन् के मान्छेले? उपेन्द्र यादवले हिजो 2 बुँदे गर्नुभयो, तपाईँहरूले पनि बाहिर बसेर सरकारलाई सहयोग गर्नुभयो, कुनै न कुनै उधारो सम्झौतामा गरेर तपाईँहरू फ्याट सरकारमा गइहाल्नुहुन्छ कि भन्ने मान्छेले आशंका गर्छन्। विगतका हुँदैन, अब त्यो हुँदैन। विगतका दिनमा गरेपछि मान्छेले शङ्का गर्ने ठाउँ त छ नि, भन्ने ठाउँ त छ नि, भन्नु पर्यो नि। मान्छेले शङ्का गर्ने ठाउँ बेनिफिट अफ डाउट त गर्नै पर्छ, शङ्का त गर्नै पर्छ नि, किन विगतमा त गरेको हो नि त। हाम्रै सहकर्मी दौडेर गएको होइन हो, अनि शङ्का नगर्ने त गर्न पाइन्छ। तर हाम्रो आग्रह के भने अब चाहिँ त्यस्तो गर्नुहुन्न, किनभने धोका त खाइसक्यो नि, टेस्ट भइसक्यो। यो कम्युनिस्ट सरकार त टेस्ट भइसक्यो नि। अब काङ्ग्रेस पनि उनलाई त एकचोटि संशोधनमा उसले त इन्ट्रेस्ट त देखाएको थियो, एकचोटि संशोधनमा कम्युनिस्टको कारणले, एमालेको कारणले भएन के, त काङ्ग्रेस त संशोधनको लागि तयार छ भनेर सङ्केत दिएको थियो। त्यति बेला त के भन्छ 2/3 भन्दा झन्डै 63% मत त पाएको थियो नि, अलिकति त्यो नदिएर न एमाले सहयोग गरेन, प्रचण्डले पनि सहयोग गरेकै हो, प्रचण्डले पनि गरेको थियो। त्यसैले त्यो चाहिँ विश्वसनीय वातावरण बन्यो भने हुनसक्छ। तर त्यो विश्वसनीय वातावरण भनेको पहिला संविधान संशोधन अनि सरकारमा हुन्छ अथवा सरकारमा गएर गर्ने हुन्छ? पहिले होइन, त्यसको लागि त मेकानिजम हामी खोजौँला। यति अविश्वासको खाडल छ कि त विश्वास गर्नै अप्ठ्यारो छ के, किनभने यो गलत काम गर्ने यिनीहरू नै थियो के। काङ्ग्रेस एमाले माओवादी मिलेर गरेको दृष्टि नै गलत हो, चिन्तन गलत हो, मानसिकता नै गलत हो। मानसिकता गलत हो भने त्यो त सब गलतै काम भइहाल्छ नि। तपाईँहरूको नीतिमा गलत मानसिकता छ भन्छन्, संविधान संशोधन गरेपछि देश टुक्रिन्छ भन्छन्, जातीयताको द्वन्द्व हुन्छ भन्छन्, त्यहाँ पनि खतरनाक कुरो छ भन्छन् के। वास्तवमा के छ त्यहाँ? योमा पनि मलाई जान्न मन लाग्यो है, डराइ भयो नि। मैले सोधेँ तपाईँलाई, के साँच्चैकै विखण्डनको कुरा छ त्यहाँ? ठिक भन्नुभयो। अब ठ्याक्कै तपाईँले उठाइदिएपछि अब राम्रो भयो। कस्तो छ भने यो देशको म अघि एउटा शब्द प्रयोग गरेको थिएँ, यो चाहिँ 270 वर्ष भनौँ नेपाल निर्माण भएदेखि, गोर्खा राज्यको विस्तार भएदेखि आजसम्म यो देशमा औपनिवेशिक चिन्तन सोचबाट शासन चलेको छ र त्यो औपनिवेशिक चिन्तन सोचबाट चलेका शासनलाई जोगाउनलाई यो सबै यो औपनिवेशिक शासनको वैधता दिनलाई
लिजिटिमेसीको लागि, वैधताको लागि यी औजारहरू प्रयोग भएका छ के। यो सबै जति शब्दहरू प्रयोग हुन्छ नि, शासन, सत्ता, सोभरेन्टी, के भन्छ नि खण्ड विखण्ड, यो आरोप जति लगाइन्छ नि, यो सबै त्यो औजार हो के। यसलाई जोगाउने, के जोगाउने? औपनिवेशिक चिन्तन सोचबाट गरिने शासनको लिजिटिमेसीलाई जोगाउने, वैधता प्रदान गरिराख्ने, त्यो तलमाथि हुनु हुँदैन। कसैले पहिचान माग्यो भने जातीय कुरा गर्यो, सम्प्रदायिक कुरा गर्यो भनिहाल्ने, प्रदेशको कुरा गर्ने विखण्डनवादी। हामी त संहिता कुरा गर्दाखेरि यो देशमा पहिलोचोटि संहिता कुरा हामीले गऱ्यौँ के, मधेस आन्दोलन मार्फत। मधेस आन्दोलनभन्दा पहिले 30 वर्ष पहिले गजेन्द्रनारायण सिंहले सहपाठीको मेनिफेस्टोमा लेख्यो यो देश के अरे संहितामा जानुपर्छ भन्दाखेरि यी काङ्ग्रेस कम्युनिस्टहरूले ए देश विखण्डन हुने भयो, यो त विखण्डनवादी पार्टी भनेर भन्यो के। संहिता माग्दाखेरि हामी विखण्डनवादी थियौँ। हामी समावेशीको कुरा गर्दाखेरि आदिवासी जनजातीय समावेशीको कुरा गऱ्यौँ नि त, हामीले पनि गऱ्यौँ। अनि यो साम्प्रदायिक कुरा गर्यो, हेर जातीय कुरा गर्यो भनेर भन्यो के। त यो त के छ भने यो नस्लीय चिन्तन सोचबाट गरिएको शासनलाई जोगाउनलाई यस्ता आरोपहरू त लगाउँछ। यो त स्वाभाविक हो, दुनियाँमा यस्तो हुन्छ। यहाँ जुन 250 वर्षदेखि जुन शासन चलिरहेको छ त्यो शासन जोगाउने अन्तिम प्रयास भइरहेछ। यसको प्रमाण म खालि के दिन्छु भने यदि त्यो नहुँदो हो त, औपनिवेशिक चिन्तन सोचबाट शासन यदि नगरिदो हो त 7वटा संविधान बनाउने अवस्था आउने थिएन। राणा शासनबाट गणतन्त्रमा आउँदा पनि जनता असन्तुष्ट र अहिले पनि सङ्घर्ष र आन्दोलनको कुरा आउने थिएन। नत्र एउटै संविधान र पुग्दो रहेछ कि। अमेरिकामा 200-250 वर्षमा एउटै संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र बन्यो। भारत छिमेकी 70 वर्षमा एउटै संविधान, तर धेरै पटक संशोधन भयो भारतको, 100 पटक संशोधन गरेर काम चलाए। यहाँ त नस्लीय चिन्तन सोचबाट बनाउँदो रहेछ के। शासन सम्राटले आफ्नो लागि संविधान बनाउने के, आफ्नो स्वार्थको लागि बनाउने। राणाले बनायो 2004 सालमा, त्यो राणा शासनको रक्षाको लागि बनायो के। शासक सम्भ्रान्तले आफ्नो हित रक्षाको लागि 2004 सालको संविधान बन्यो। त त्यो हितको रक्षा भएन, फेरि आयो 15 सालमा। अनि राजा महाराजालाई त्यो पचेन, अनि 1917 सालमा कु गरिहाल्यो। फेरि 19 मा संविधान, 19 सालमा फेरि आफ्नो स्वार्थको लागि बनाइहाल्यो। अनि त्यो उसले उजार पनि उसको स्वार्थ रक्षा भएन। अनि नभएपछि अब त्यो चाहिँ नस्लीय चिन्तन सोच बोकेका, अब तिमी होइन हट अब हामी गर्छौँ भनेर ऊ पनि औपनिवेशिक चिन्तन सोच भएका राणा राजा महाराज। त्यसपछि नयाँ राजा महाराजाहरू बहुदलीय व्यवस्थामा उसको लिगेसी लिएर 47 मा अर्को संविधान आफ्नो स्वार्थको लागि बनाए। फेरि त्यो संविधान पनि आफ्नो स्वार्थको लागि बनेको के। केही कुरा त हामी डेमोक्रेसी त पायौँ, लोकतन्त्र त पायौँ, तर लोकतन्त्रभित्रका जुन अवयवहरू त्यो चाहिँ दिएन के। अनि आफ्नो स्वार्थको लागि बनाए, काङ्ग्रेस कम्युनिस्टले बनाए। अनि त्यसबाट पनि उसको स्वार्थ पुरा भएन। अनि आएर फेरि बिचबिचमा प्रतिगमन त भयो, विघटनहरू भयो। फेरि राजा ज्ञानेन्द्र आएर फेरि त्यसमा कु गरिहाले। अनि त्यत्रो लडाइँ गर्यो 8 दल मिलेर अन्तरिम संविधानमा। त्यो बरु सम्झौताको दस्तावेज थियो के, नेपालको अन्तरिम संविधान। त्यो संविधानले पनि कुल्चेर 72 को संविधान सभाको ब्यानर देखाएर हो। अब त्यो संविधान सभाको ब्यानर देखाएर फास्ट ट्र्याकको नाउँमा गोली चलाएर आफ्नै जनतामाथि गोली हानेर अनि संविधान घोषणा गर्छ। कसको लागि? जनता। संविधान कसको लागि हो? जनताकै लागि हो। नस्लवादी चिन्तन सोचको लागि शासक सम्भ्रान्तले आफ्नो लागि 72 को संविधान पनि बनाए, आफ्नो हित रक्षाको लागि बनाए। त्यति हो। तर यो देशमा देवजी, यो देशमा समस्या त्यहाँ हो के। यो समस्या त्यहाँ हो। र यो मिडिया जति छ नि, यो मिडिया, अधिकांश मिडिया तो औपनिवेशिक शासनलाई निरन्तरता कसरी दिने, कसरी प्रोटेक्सन गर्ने, नस्लीय चिन्तन सोचबाट प्रभावित भएका पालित मिडियाहरू, तो पालित मिडिया पनि त्यसै प्रोटेक्सनलाई काम गरिरहेको छ। अनि यो घुमाई चाहिँ गोलचक्करमा फसाई त्यही त भइरहेको छ। त्यसैले यो स्वाभाविक हो। यो घुमाउँछ, गोलचक्करमा फसाउँछ र यो देशलाई यसबाट निस्किन दिँदैन। त्यो हामीलाई थाहा छ। त्यसको लागि अब के छ भने हेर्नुहोस्, अन्तिम शक्ति जनताकै हातमा हुन्छ, ताकत त जनतैकै हातमा। जति गोलचक्करमा घुमाए पनि, जति औपनिवेशिकता चलाए पनि, उनलाई 18 सदीमा तपाईँको फ्रान्सको राज्य क्रान्तिपछि चाहिँ औपनिवेशिक शासन दुनियाँमा भयो। दुनियाँ मतलब शक्तिशाली राष्ट्रले उपनिवेश बनाए नि देशहरूलाई, त त्यो त खत्म भयो नि त। त्यो युग त खत्म भयो।
तर आन्तरिक उपनिवेश जुन नेपालमा भइरहेको त्यो युग पनि खत्तम हुन्छ, यो पनि सबै दिन थोरै रहने हो। यो अन्तिम सास लिइरहेको छ के, यो औपनिवेशिक चिन्तन सोचबाट गरिने शासन, नस्लीय चिन्तन सोचबाट गरिने शासन अन्तिम सास लिइरहेको छ। अब नेपालको जनता मान्नेवाला छैन। तर तपाईँहरूप्रति एउटा आशंका के गर्छ? फेरि पुरा कुरा सुन्नुहोस् न, फेरि तपाईँ कहाँ जति अल्झाए पनि अल्झिनेवाला छैन के जनता। यो अल्झिने काम तपाईँले जुन भयो त्यो अल्झाउने न हो, गोल चक्करमा फसाउने काम त गरे तपाईँ पनि। होइन, मैले जान्न खोजेँ के हो भने नि, तपाईँले भनेको कुरा ठिक छ, संविधानमा त्रुटि छन्, त्यो संशोधन गर्नुपर्छ। अमेरिकामा 100औं पटक के अरे भारतमा संशोधन भएको नजिर पनि तपाईँले दिनुभयो। मैले जान्न खोजेँ तपाईँहरू बहुराष्ट्रको कुरा गर्नुहुन्छ, अनि तपाईँको अध्यक्ष महन्त ठाकुरले कहिलेकाहीँ विखण्डनसम्मको खतराको कुरा पनि गर्नु, उति बेलाको है, अहिलेको कुरा गरेको होइन। यस्ता कुरा गर्दाखेरि अलिकति तर्स्या पो हुन् कि। अब के छ भने डिबेट हुनुपर्छ यस्तो कुरामा। नेपाल बन्नुभन्दा अधिकार पहिचान सहितका स्वायत्त राज्यहरू थिए, 22-24 राज्यहरू थिए नि त। र थियो न, आफ्नो राज्य त थियो नि। पृथ्वीनारायण शाहको एकलौटी देश थियो यो, थिएन नि त। तर एकीकरणको नाउँमा समेटियो। नेपाल देश एउटा देश बनाउनलाई सबैले समझदारी गरे, इच्छाले होस् अनिच्छाले होस्। एकीकरण त भयो नि त अधिकार पहिचान त खोसियो सबैको। र खोज्दाखेरि के भन्यो, यो साझा फुलबारी भनिदियो। नेपाल भनेको साझा फुलबारी हो, 4 वर्ण 36 जातको साझा फुलबारी। त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्नेले भन्यो, बनायो त्यसपछिको शासकहरूले, यो नस्लवादीहरूले त्यसपछिको यो नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारी बनायो। एकल जातीय राज्य चलायो के, एकल जातीय शासन चलायो नेपालमा। नेपालको समस्या भनेको त्यहाँ हो के। यो देश एकल होइन के, यो विभिन्न अनुहार भएको देश हो, विभिन्न संस्कृति भएको देश हो, विभिन्न भाषाभाषी भएको देश हो, विभिन्न वेशभूषा भएको देश हो, विभिन्न भूगोल भएको देश हो, विभिन्न जात जाति भएको देश हो। यो एकल जातीय देश होइन। बहुल राष्ट्रिय राज्य भनेको त्यो हो। यो सबै बहुलताले भरिएको बहुल देश भने होइन। बहुल राष्ट्रियता भनेको इथनिसिटी हो, पहिचान हो के। यहाँ त नस्लवादीले बहुल राष्ट्रवादी भन्यो, यो त देश विखण्डनको कुरा पो गर्यो त। बहुल राष्ट्रिय राज्य भनेको तो पहिचान हो के, राष्ट्रियता हो। राष्ट्रिय मतलब नेसनल इथनिसिटी हो। त्यो त बहुभाषा, बहुधर्म, बहुसंस्कृति भन्न मिल्दैन। किन तपाईँ किन त्यो त्यसमा किन जान खोज्या? बहुल राष्ट्रिय राज्य तो ब्रोडर सेन्समा दुनियाँमा चलेको शब्द हो के। बहुल राष्ट्रिय राज्य भनेको देश होइन के, नेसनालिटी हो। नेसनालिटी भनेको जस्तै मधेसी एउटा नेसनालिटी, थारू नेसनालिटी हो, आदिवासी जनजाति नेसनालिटी भनेको पहिचान हो के नेसनालिटी। त्यो अर्थमा लिनुपर्छ। म व्याख्या गर्दैछु नि। तो बहुल राष्ट्रिय राज्य भनेको बहुलताले भरिएको देश हो। यो एकल होइन, एक भाषा एक भएको देश होइन, एउटा जाति भएको देश होइन। यो सबैको देश हो भनेको बहुल राष्ट्रिय राज्य हो। यो राज्य बहुलताले भरिएको देश हो। बहुल राष्ट्रिय राज्य भनेको त्यो बन्या। त त्यो बहुल राष्ट्रिय राज्य नबनाएसम्म यो देश बन्नेवाला। तर 100 भन्दा बढी जात जाति छन्, झन्डै 150 जात जाति छन्, अनि सबैले राष्ट्र दिएर हुन्छ त भनेर बाहिर यसरी बुझिहाल्छ। अरे कहाँ राष्ट्र दिने कुरा? राष्ट्र एउटै नेपाल न हो। राष्ट्र दिने कुरा कहाँबाट आयो? पहिचान दिने कुरा हो के, उसको मान्यता दिने। सबैले दिने 100-150 जति जात। तपाईको नाउँको पहिचान दिए। यहाँ 3 करोड मान्छेले आफ्नो पहिचान पाएको छ कि छैन? तपाईको पहिचान छ कि छैन? छ। अनि कम्युनिटीको पहिचान हुँदैन, जातीय पहिचान हुँदैन। पहिचान त छ नि। पहिचान दिनबाट तपाईँ पछि हट्ने। अब कोही जात जाति जस्तै दलितको कुरा गरौँ न, देशव्यापी छरिएर बसेको छ, कसरी पहिचान? ए बाबा, तपाईहरू यो बडा यो कुमाईको घुमाईमा देशलाई फसाइदियो के। यो हुँदैन के। कस्तो छ भने पहिचान भनेको मतलब उसको जुन संस्कृति हो, भाषा हो, वेशभूषा, उसको मान्यता चाहियो के। एउटा जातको नाम एउटा देश बनाइदिने भने होइन नि हो। यही नबुझेर त भ्रम भइरहेको छ। त्यो होइन। उसलाई अब जस्तो क्लस्टर, त्यसलाई हामी क्लस्टर निर्माण गर्छौँ। अहिले पनि क्लस्टर त बनाएका छौँ नि। दलित क्लस्टर, जनजाति क्लस्टर, आदिवासी, थारू क्लस्टर, मुस्लिम क्लस्टर, मधेसी क्लस्टर, बाहुन क्षेत्री क्लस्टर, सब त क्लस्टर छ नि त। पहिचान हो नि, त्यही त पहिचान हो। तपाईँले खोजेकै यही हो। छ त अहिले पनि समावेशी छ। फेरि अब यो फेरि तपाईँ नफसाउनु। त्यो पूर्णता छैन। पूर्णता प्राप्त गरेन त्यसले। अब के भएपछि हुन्छ? हो त्यही त भन्दैछु। यो यसमै त डिबेट गर्न जरुरी छ। जुन भयो त पर्याप्त भएन। जुन भयो त पर्याप्त भएन। पर्याप्त जुन साँच्चैकै जुन जनताले खोजेको त्यो अनुसार भइरहेको छैन। त्यो अनुसार गराउनु पर्यो।
यो ठ्याक्कै अहिले पनि संविधानमा लेख्यो बहुल भाषिक देश हो, सबै भाषाले मान्यता पायो। यहाँ संविधानमा त लेखियो सबै भाषाले मान्यता पायो। अनुसूची निकाल्न सकेन अहिलेसम्म। अनुसूची यो देशको जति भाषाभाषीको भाषा हो त्यसको अनुसूची निकाल्न सकेन। भारतमा नेपाली भाषा जुन हामी बोल्दैछौँ नि उसको अनुसूचीमा छ र त्यहाँको राष्ट्रभाषा हो। राष्ट्रभाषा नेपाली भाषा। दार्जिलिङ सिक्किममा बोल्छन् त यो भाषा। त्यही त। अनि यहाँ पनि त बोल्छ, नेपाली बाहेक त बोल्छ नि। बोल्छ। नेपाली त केही जातको मातृभाषा न हो। नेपाली भनेको बाहुन क्षेत्रीको मातृभाषा हो। शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको आफ्नो आफ्नो मातृभाषा होइन? सबकोमा नेपाली मातृभाषा होइन नि? हो र? होइन। अनि नेपाली चाहिँ एउटा भाषा, एउटा भेष, राष्ट्रभाषा। अनि अरू भाषाको सूची ननिकाल्ने, मान्यता नदिने। मधेसमा आफ्नै भाषा छ नि, मैथिली, भोजपुरी, अवधी, थारू, हिन्दी लगायत आफ्नो आफ्नो भाषाहरू छन्, मातृभाषा छन्। सबैको सम्पर्क भाषा छ। हेर्नुहोस्, पहाडमा सबै मातृभाषाहरू छन्, सबैको नेपाली मातृभाषा छैन, तर सम्पर्क भाषा छ। नेपाली सबैको, एउटा गुरुङ, एउटा मगर, एउटा बाहुनसँग कुरा गऱ्यो भने गुरुङ भाषामा त गर्दैन, नेपालीमा पनि गर्छ। त सम्पर्क भाषा हो के। त्यस्तै मधेसमा पनि हाम्रो के भन्छ मैथिली, भोजपुरी, अवधी, थारू विभिन्न छ नि त। हामी मधेसमा पश्चिममा मैथिली भाषी हो, पश्चिममा अवधी भाषीको बिच जाँदाखेरि अवधी त बोल्दैन, ऊ मधेसी मैथिली बोल्दैन। त के गर्छौँ हामी? त्यहाँ मधेसको सम्पर्क भाषा भनेको हिन्दी हो। हिन्दीमा हामी सजिलैसँग कुरा गर्छौँ अनि हिन्दी सम्पर्क भाषा हो। त एउटा सम्पर्क भाषा यहाँ राष्ट्रभाषाको मान्यता पायो। नेपाली पायो नि त, नेपाली सबैको मातृभाषा थिएन, मान्यता पायो। तर अर्कोको सम्पर्क भाषा मान्यता पाएन। अब त्यो हिन्दीको कुरा गर्दा त्यो भारतको भाषा, अरे यो भारतको भाषा, अनि नेपाली नेपालको भाषा, अनि भारतको संविधानमा त्यो 8औं अनुसूचीमा कसरी गयो? त यो त कन्जर्भेटिभ सोच। यस्तो सोचले त देश बिग्रियो नि त। त्यसो भए अब यो ग्यारेन्टी जसले गर्छ त्योसँग तपाईँहरूले प्रचण्ड माधव नेपालले ग्यारेन्टी गरेपछि सत्ता साझेदार हुनुहुन्छ। यिनीहरू त कहाँ ग्यारेन्टी गर्छ? त्यसको तपाईँ सपनै छोडिदिनुहोस् न। अहिले त कहाँ यिनीहरूले, अहिले त सीमित। सुन्नुहोस्, दुईवटा कार्यभार छ हाम्रो टाउकोमा, हाम्रो कन्धामा। एउटा विगतका आन्दोलनको लिगेसी हामी बोकिरहेछौँ। विगतको आन्दोलनका लिगेसी यो जनता समाजवादी पार्टीका सबै नेताले बोकेको छैन। बाबुराम भट्टराई त बोकेको छैन नि त, अशोक राई त बोकेको छैन, तर हामी त बोकेका छौँ। त एउटा त लिगेसी, त्यो आन्दोलनको लिगेसी छ, लडेको छ, मरेको छ, त्यो संविधानमा संशोधन खोजेको छ, त्यो सीमित कुरा हो। त्यो आन्दोलनमा मुद्दा चलाइएका छ, बन्दी छ, त्यो हाम्रो दायित्व हो, बन्दी रिहाई हुनुपर्छ। त त्यो अहिलेको कार्यभार भनेको यो हो, यो गर्नुपर्छ। यो कसरी सम्भव छ? यो कसरी सम्भव छ? सुन्नुहोस् न, अहिलेको कार्यभार भनेको यो हो। त्यो कुरा हामी अहिलेको सरकार सत्तासँग हामी गर्न खोजेका हौँ। पटक पटक आग्रह गरे हौँ, सम्झौता गरे हो, सरकारमा गएको हो, बाहिरबाट हो, भित्रबाट हो, समर्थन गरेको त्यो गराउनलाई हो। अहिले पनि अब जो सरकार बन्छ त्यो सरकारको अगाडि हामी आफ्नो कुरा राख्ने नै हो, त्यसको लागि लड्ने नै हो, फेरि सङ्घर्ष गर्ने नै हो। जो सम्बोधन गर्छ उसलाई सहयोग पनि गर्ने हो। त त्यो अहिलेको कार्यभार संशोधन र यो छ हाम्रो। तर हाम्रो यो जनता समाजवादी पार्टी निर्माणको अर्को उद्देश्य हो। त्यो उद्देश्य के हो भने यो कम्युनिस्ट र काङ्ग्रेस यो 70 वर्षमा यो असफल भइसकेको, यो देशलाई डुबाइसकेको, देशलाई कङ्गाल बनाइसकेको 1 करोड जनता, नेपाली जनता 50 लाख यता खाडी मुलुक, 50 लाख भारतको उसमा रोजीरोटी खोज्यो। नेपालमा यो रेमिटेन्स नआउने भने भुकमरी यहीँ सुरु भइहाल्छ, 2 महिना पनि नेपाल टिक्दैन। त नेपाल त्यहाँ पुगिसक्यो। प्रकृतिले सब थोक दियो नेपाललाई, दुनियाँको सम्पन्न राष्ट्र बन्ने अवसर दियो प्रकृतिले। तर यहाँको खोखला राष्ट्रवादीले केही पनि गर्दिएन। यो औपनिवेशिक चिन्तन सोचले केही पनि गर्दिएन। यो नेपालको समृद्धितर्फ पनि गएन, काण्डले भरिदियो। सुशासन पनि पाएन, अधिकार पनि पाएन, पहिचान पनि पाएन, केही पनि पाएन। नेपालले त्यहाँ पुर्याइदियो। अब त्यसको लागि अब त पुर्याउनेको हो। अब राजा महाराजालाई त गाली गरेर त भएन। अब त हामी पार्टी सिस्टम भएका नेताहरूले नै गरे हो। त यिनीहरू त गर्न सकेन। गर्ने त पार्टी सिस्टममा त कम्युनिस्ट र काङ्ग्रेस न, नामदारी जे नाम दिनुहोस् न, यिनीहरूले गर्न सकेन। नगर्ने जनता नै वाक्क भइसकेको छ के। 2/3 दिएर लास्टमा 2/3 पनि दिएर थाकिसक्यो के। यो कमिटीलाई 2/3 दिएको होइन। यो सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भने होइन, यही हो सुखी नेपाली समृद्ध नेपाल। त जनता भइसक्यो, फ्रस्ट्रेसनमा गइसक्यो। अब जनता विकल्प छैन गर्ने के। कम्युनिस्ट र काङ्ग्रेस दुईवटा हो।
अब दुईटी असफल, अब गर्ने के त कहाँ जाने? तो जनता विकल्प खोजिरहेको छ। तो वैकल्पिक शक्ति निर्माणको लागि काङ्ग्रेस कम्युनिस्टबाट जो अग्रगामी धार रहेका आन्दोलनकारी वा भनौँ परिवर्तनकारीहरू सब विद्रोह गरेर आइरहेछ। डाक्टर बाबुराम भट्टराई आउनुभयो त माओवादीबाट, अशोक राई आयो एमालेबाट, मान ठाकुर आयो काङ्ग्रेसबाट, हामी आफै अधिकार तपाईहरु सद्भावनाबाट आउनुभयो। अधिकार पहिचानको राजनीति 30 वर्षदेखि तर तपाईहरुमाथि पनि काङ्ग्रेस र एमालेमाथि तपाईले प्रश्न पुरा यो जुन योलाई पुरा हुन दिनुस् न, नि गर्नुस् न। कस्तो हुन्छ भने यी कुराहरू गर्दाखेरि यो सैद्धान्तिक कुरा पनि हो, बीचमा इन्टरप्ट गर्दाखेरि यो त पुरा भएन नि। जनताले त म के भनिरहेको थिएँ एकदम कन्टिन्यू गर्नु। त यो चाहिँ परिवर्तनको लागि जो नेपाली जनताले नेपालले खोजेको त नेपाली जनताले पाइरहेको छैन। परीक्षण भयो 250 वर्षमा। अब देशलाई यसरी राख्न मिल्दैन। जनता विकल्प खोजेको छ। हामी प्रयास गर्दैछौँ, होला कि नहोला थाहा छैन, हामी प्रयास गर्दैछौँ। जनता समाजवादी पार्टी अब काङ्ग्रेस कम्युनिस्ट बाहेकका सबै पार्टीलाई गोलबन्द गर्ने हिसाबमा लागेको त भइरहेको पनि छ र त्यो पार्टीभित्र चाहिँ परिवर्तन चाहनेहरू सब गोलबन्द भइरहेको, दैनिक रूपमा हजारौँ मान्छे जम्मा भइरहेको छ। वैकल्पिक शक्ति, एउटा राजनीतिक शक्ति निर्माणको लागि जसले यो देशलाई बहुराष्ट्रिय राज्यमा लैजाओस्, एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्यमा लैजाओस्। भनाइको मतलब यो देश सबैको हो। खालि त्यो एउटा शब्दमा भन्यो भने नेपाल सबै नेपालीको हो, त्यो बनाउने। नेपाल देश सबै नेपालीको हो, त्यो अनुसारको संविधान र शासनको संरचना र व्यवहार लागू गर्ने। त्यसले बहुराष्ट्रिय राज्यको परिभाषा गरेर जनता वर्गलाउने होइन। नेपाल सबै नेपालीको त्यही बनाउने हो के। अहिले सबै नेपालीको नेपाल बन्न सकेन, एकल बन्यो के। त्यो जसपाले त्यो काँधमा यो उद्देश्यका साथ यो परियोजना लिएर हामी अगाडि बढ्या हो र यसको लागि हाम्रो मनमा चाहिँ बहुराष्ट्रिय राज्यको लागि जति आन्दोलनहरू विगतमा भए, कुनै आन्दोलन पूर्णता प्राप्त गरेन, बाटैमा रह्यो के। सबै आन्दोलन एकीकृत गरिदिनुपर्छ। देशले कति आन्दोलन झेल्ने हो? मधेसीले छुट्टै आन्दोलन गर्ने, थारूले छुट्टै, आदिवासी जनताले छुट्टै, देशभरि छुट्टा छुट्टै आन्दोलन गर्ने नि मुखै नमिल्ने त भएन नि। त्यसले सबै आन्दोलनलाई एकीकृत गरिदिनुपर्छ र त्यसलाई राष्ट्रिय मुक्ति आन्दोलनको त्यसलाई त्यो स्वरूप दिनुपर्छ। राष्ट्रिय मुक्ति आन्दोलन एउटा गर्नुपर्छ, त्यो अन्तिम आन्दोलन हुनुपर्छ जसले नेपाललाई सम्पूर्ण नेपालीको बनाइदियोस्। यो बहुराष्ट्रिय राज्य हो। बहुराष्ट्रिय राज्यको मान्यताको हिसाबले संविधान र शासनको सञ्चालनको चाहिँ व्यवस्था अवस्था अवधारणा चाहिँ लागू गरिदियो। त्यो प्रयोजनको लागि हामीले काम गरे हो, हाम्रो प्रयास भइरहेको। तर तपाईले त्यो प्रयोजनको कुरा गर्नुभयो। काङ्ग्रेस एमाले कम्युनिस्ट जति थिए यिनीहरू अब असफल भइसके भन्नुभयो। जहाँ जनता समाजवादी पार्टी बनाउनु भएको छ त्यसको नेतृत्वमा तपाईहरू पनि त हिजो काङ्ग्रेस एमाले जस्तै 30 वर्षदेखि सत्ताकै वरिपरि बसेका नेताहरू मात्रै हुनुहुन्छ। नयाँ टेस्ट केही छैन। तपाईँ हेर्नु, भगवन्त ठाकुर हेर्नु, उपेन्द्र यादव हेर्नु, बाबुराम भट्टराई हेर्नु, सबै पुराना अनुहार त हुनुहुन्छ। अब के चन्द्रग्रहबाट आउँदैन। दुनियाँमा जुन पनि परिवर्तन भएको छ नि त्यही समाजबाट निस्किएको छ के। त्यसैबाट सबैलाई बराबर छैन नि। हामी पनि परीक्षण त गऱ्यौँ नि। हामी पनि परीक्षण गऱ्यौँ त 30 वर्ष विभिन्न कालखण्डमा। यो बहुदलीय व्यवस्थाको कालखण्डमा पनि 30 वर्षमा त यो धेरै परीक्षण भयो नि त। सबैले आफ्नो ठाउँबाट परीक्षण गरे नि त। हेर्नुहोस्, के अरे घटना घटेपछि बुद्धि बढ्दो रहेछ के। त यो विभिन्न कालखण्डमा विभिन्न घटनाहरू भयो नि त। त्यसबाट त बुद्धि बढेको छ नि त, परीक्षण भएको छ नि त। हामी सरकारमा गएपछि समाधान हुन्छ कि भने हामी आफै पनि गएको नि त, पटक पटक गएको नि त। तर त्यो 4 दिवारमा गए पनि केही हुँदो रहेछ। त्यो यस्तो यो गोलचक्कर हो। गोलचक्करबाट केही पनि हुनेवाला छ। यो गोलचक्कर तोड्नै पर्छ। गोलचक्कर तोडिएन भने हुँदैन। त्यसैले यही बाटो हुने हो। नेपाली जनताकै कुनै सुपुत नेता यही आएर यसैबाट पैदा हुने हो के। त्यसो भए तपाईँहरूले प्रचण्ड माधव नेपालले पार्टीको स्पष्ट पहिचान तपाईँले सोधेको जस्तो कुन पार्टी हो भनेर उनीहरूले परिचय दिए भने उनीहरू छुट्टै पार्टी भयो भने संसदमा तपाईँहरू अविश्वासको प्रस्तावमा केपी ओलीको विरुद्ध मतदान गर्नुहुन्छ। त्यो उनीहरू पहिचान लिएर आयो भने पहिचान त्यो फेरि कुरा गर्नु पर्यो। त्यसको लागि काङ्ग्रेस मुख्य काङ्ग्रेस हो। काङ्ग्रेससँग पनि तपाईँको अध्यक्षको हिजो भेट भएको छ। के कुरा भयो? कस्तो छ भने यो देशको एक त हामी आफ्नो मिसन, आफ्नो भनौँ नि सवाल हो, मुद्दा हो। त्यो मुद्दालाई लिएर कतै जाने हो। कुनै पनि ठाउँमा मुद्दा लिएर जाने के हाम्रो त्यो समस्या हो। काङ्ग्रेस गणित काङ्ग्रेससँग छ के। काङ्ग्रेसले चाह्यो भने मात्रै अविश्वास प्रस्ताव पारित हुने हो या अर्को सरकार पार्टी विभाजन भएपछि पनि काङ्ग्रेसले जबसम्म चाहँदैन तबसम्म हुँदैन। फेरि कुन हिसाबले कति सङ्ख्यामा विभाजन हुन्छ त्यो पनि थाहा छैन। त त्यसैले हाम्रो सङ्ख्याले पुग्ने भने हाम्रो जुन कुरा हुन्छ, हाम्रो जुन सवाल हो
त्यो सवालमा त्यस्तो विश्वसनीय वातावरण बन्यो भने त्यो अगाडि बढ्न सक्ने अवस्था आउन सक्छ। त्यसैले त्यो त आगामी दिनमा कसरी आउँछ, कसरी व्यवस्था परिवर्तन के अरे कस्तो परिस्थिति बन्छ, त्यो पार्टी विभाजन भएर कुन स्ट्रेन्थमा को आउँछ, त्यो स्ट्रेन्थमा कसको सहयोग चाहिन्छ, त्यो त राजनीतिक खेलहरू त भइरहन्छ। त्यो तपाईँहरू केपी ओलीको धारसँग नजिक कि प्रचण्ड माधवको धार छ? किनभने तपाईँको त केपी ओलीसँग एकदमै राम्रो सम्बन्ध छ भन्छन् कि बाहिर। जति तपाईँहरू एकअर्कालाई आरोप प्रत्यारोप गर्नुहुन्छ नि त्यति मिठो भित्र तपाईँहरूभित्र मित्रता छ अरे केपी ओली र राजेन्द्र महतोको। अब ठिकै छ, मित्रता एकदमै घनिष्ठ छ अरे तपाईँहरूको सम्बन्ध। मित्रता त हुन्छ नि, मित्रता त के भन्ने, अलिक बढी छ अरे के केपी ओलीसँग मित्रता काम लाग्दैन के। जब नीतिगत कुरा आउँछ नि, जब प्रदेशको कुरा गर्दाखेरि यूपी बिहार देखाइदिन्छ नि मित्रता भङ्ग हुन्छ। तर चुनावमा सहयोग त गर्नुभयो नि त अनि तपाईँलाई। अब यो पटक पटक तपाईँहरू मिडियाका यो नस्लवादी चिन्तन सोचबाट प्रेरित मिडियाहरू, प्रायोजित मिडियाहरूले यो कुरा गर्दो रहेछ। म कति भनौँ, त्यो धनुषाको कुरा त मैले गरेँ, त्यही त हो नि। अब त्यो बाहिर यसरी आउँदा मैले क्लियर गर्न चाहिँ खोजेँ। यो त केपी ओलीबाट प्रायोजित गराइएको, कम्युनिस्ट पार्टी प्रायोजित गराएर अभाव फैलाइएको नि त। जनता कसै गुलाम हुन्छ? जनता ऊ केपी ओली गुलाम हो? त्यहाँ जनता हाम्रो गुलाम हो। जनता जुन जनताले योभन्दा पहिले त्यही क्षेत्रमा कृष्ण प्रताप मल्ल राप्रपालाई जिताएको थियो, त्यही जनताले। त्यहाँ केपी ओलीको नाउँ निशान थिएन, राप्रपाले जिताएको थियो, त्यही जनता हो। तो म त्यहाँ चुनाव लड्न जाँदाखेरि त्यही जनता हो। त्यो जनताले मलाई पनि त्यही जनताले कुनै बेला निधिलाई जिताएको थियो। त जनता न हो, जनताले त यो अफवाह फैलाएको कुरा हो। त्यो त जानी जानी त्यो गर्छ नि। यो त्यो त्यो के अरे उसको कुन सेना छ नि त, त्यो त गर्छ, साइबर सेना गर्छ, त्यो त गर्छ, त्यो त थाहा छ नि। यो त यो चिन्तन यस्तै खतरनाक हुन्छ कि त्यो चिन्तन बाट प्रेरित प्रहार त हुन्छ, त्यो त प्रहार हुन्छ। अरे राजेन्द्र महतो त केपी ओलीको पार्टीमा जाँदैछ भने त्यो पनि आयो, लेख्न लागेको होइन त यो हुन्छ। यो नस्लीयहरूले गर्छ, किनभने अब आकर्षण त बढिरहेको छ। यहाँ वैकल्पिक तर्फ कहाँबाट आउने? त्यहीबाट आउने न हो, रोक्ने कसरी? तपाईँ कुन समूहको नजिक त तपाईँ यही प्रचार गरेर यो पनि प्रश्न तपाईँ गर्ने के भन्ने? तपाईँले म गाली गर्नु त मिलेन। त यो चाहिँ केपी ओली र के भन्छ यो माधव नेपाल, यो प्रचण्ड, त्यो किताबमा हेर्दाखेरि प्रतिगमनकारी किता यो किता हो, के भन्यो नि छुट्टा छुट्टै किता हो। त्यो किताको हिसाबले अग्रगमन एक ठाउँ बस्नुपर्छ, त्यो मान्यता दुनियाँमा मान्यता हो, त्यो हाम्रो पनि मान्यता हो। मुद्दाको सवाल हेर्दाखेरि हाम्रो मुद्दालाई सम्बोधन कसले गरिदिन्छ त्यो सवाल हो। फेरि त्यहाँ अब केपी ओली त्यसमा टेस्टेड भइसक्यो हो, गरिदिएन नि, अस्ति गरिदिएन नि त। अब त उसले कुराले भन्यो भने मान्ने हो, विश्वास गर्नुहुन्छ? उसले त केपी ओली भन्यो भने संशोधन गरेर देखाइदियो भने हो गरिदियो, अनि विश्वास हुने न हो। त्यसैले मुद्दाको सवालमा जसले मुद्दालाई टेकअप गर्छ त्यो चाहिँ त्यसले सपोर्ट पाउँछ हाम्रो। तर बाहिर हेर्दाखेरि, बाहिर सञ्चार माध्यम, फेरि तपाईँले भनिहाल्नुहुन्छ पराजित भनेर, सञ्चार माध्यममा के छ भने बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राईहरू चाहिँ नि प्रचण्ड माधवसँग निकट छन्। महन्त ठाकुर, राजेन्द्र महतोहरू चाहिँ अलिकति केपी ओलीसँग निकट भावना। यो सब नस्लीय चिन्तन सोचबाट प्रेरित भएको गलत कुरा हो। भने नि यो त प्रायोजित यो त हाम्रो पार्टीको विरुद्धमा गरिएको प्रचार न हो। हाम्रो पार्टीमा विभाजन छ, पार्टी विभाजित भइरहेछ, अलग अलग सोच छ, चिन्तन छ, विचार मिलेको छैन, पार्टी विभाजनतिर गइरहेछ, पार्टीको मान्छे फलानु पार्टीमा गइरहेछ। यो त नस्लीय चिन्तन सोच बोकेका प्रेरित मिडियाहरूले यो त अभाव फैलाउने भइ नै हाल्यो। एकजुट हुनुहुन्छ, एकजुट नभए त कसरी क्रान्ति हुन्छ, कसरी आन्दोलन हुन्छ? तर तपाईँको भित्रका पार्टीका नेताहरू शिवजी यादव उता प्रवेश गर्नुभयो, अब हृदय त्रिपाठीले अर्को पार्टी बनाउँदै हुनुहुन्छ र यहाँबाट सांसदै जाँदै। अनि हृदय त्रिपाठी त केपी ओलीको चुनाव चिन्हबाट चुनाव लडिसकेको मान्छे, अनि हामीसँग कुरा गर्दाखेरि त्यो भन्ने यो दूषित मानसिकता नभन्ने के भन्ने तपाईँको मानसिकतालाई? हृदय त्रिपाठीको उच्चारण हामी अगाडि गर्न मिल्छ? त्यो त कहिलेका पार्टी छोडेर उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ। पार्टी खोल्न मिल्छ नि त। तर तपाईँहरूकै पार्टीका सदस्यहरू जाँदै बाबा पार्टी खोलेपछि जान सक्छ नि त, के भयो र? जान्छ नि त, के भयो र? त्यो यसमा आश्चर्य मान्ने कुरा के छ?
हजारौँ आउँछ भने केही सांसदै गइदिए भने त बर्बादै भयो नि। के बर्बाद हुन्छ, केही हुँदैन। अब यहाँ समीकरणको कुरा छ, केही पनि हुँदैन। त्यसैले यसलाई नेगेटिभ प्रचार नगर्नुहोस् के, यो नेगेटिभ मानसिकताबाट गरिएका प्रश्नहरू हो के। तर म त एकदम नो नो पोजिटिभ बाटै गरेको छु, के रहेछ भनेर जान्न मात्रै खोजेँ, जान्न मात्रै खोजेँ। नो, यो नेगेटिभ मानसिकताबाट प्रेरित भएर नै गरिएको प्रश्न हो, अरू केही होइन। तपाईँ जति भने पनि बिल्कुल पार्टीको विरुद्धमा अथवा कसरी फैलाइने काम जो हो त्यसलाई बल दिने काम हुनसक्छ। सफाई दिने काम हो भने त ठिकै छ, सफाई दिने हो, के रहेछ भनेर जान्न मात्रै खोज्या हो। माफ गर्नु होला, मलाई केही दूषित किनभने यो तर्कविहीन कुरा हो के यो सब। मैले यो कुरा तपाईँलाई भेटेपछि सोधौँला भनेर अस्ति पत्रिकामा पढ्या देखिनँ, यो मनमा राखिराखेँ। के रहेछ भने तपाईँले बोल्दै बिस्तारै आधिकारिक त सब गलत। यो सब यो प्राइजित कुरा, प्राइज ढङ्गले त भइहाल्छ नि। यो प्राइज ढङ्गले त प्रहार त हुन्छ। हामीले त आशा मानेकै छैन, तर अगाडि पर्दाखेरि हामीले पनि मिडियालाई भनिदिन्छौँ यो त प्राइज कुरा हो। यदि भनिदिएपछि त अब क्लियर भयो नि त, म पनि भएँ, आम जनता पनि हुने भयो। अब म अन्तिममा छु। अब 24 गते संसद बस्छ नि, त्यसपछि केपी ओलीले गर्ने के हुनसक्छ? राजीनामा अथवा केपी ओलीलाई हटाउने अथवा त्यो भित्र संसदभित्र कस्तो सिनारियो देख्नु भएको छ तपाईँले? के होला जस्तो लाग्छ? के केपी ओलीले राजीनामा दिँदैन भन्नुभयो, निरन्तर केपी ओली जानुहुन्छ, अथवा केपी ओलीको ठाउँमा अर्को कुनै? तपाईँले त बाबुराम भट्टराईलाई नि प्रधानमन्त्रीको प्रस्ताव गरेको मैले सञ्चार माध्यममा हेरेँ, के बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्ने सम्भावना छ? हामी त यही त हो नि, यो मिडियाको चक्क खेला न हो। कसलाई प्रधानमन्त्री बनाइदिन्छ, कसलाई के गर्ने ठेगान छैन। अहिले त हामीले त्यो जुन गेम हो त्यो गेममा प्रवेशै गर्न खोजा होइन। हामी त आफ्नो सवाललाई अगाडि सार्या हो। सवाललाई सम्बोधन हुने अवस्था आयो भने त्यति बेला त्यो सोच्ने हो कुराहरू के। प्रधानमन्त्रीको त हामी अहिले त के कल्पना गर्ने? अहिले यिनीहरू आफ्नो झगडा पहिले काङ्ग्रेस कम्युनिस्टलाई नै प्रधानमन्त्री पुगेको छैन, त्यसको लागि त्यत्रो लडाइँ झगडा गरिरहेछ। पार्टी के अरे 2/3 ल्याएर पनि म बढ्छु कुर्सीमा कि म बढ्छु त्यसको लागि लडाइँ झगडा गरिरहेछ। फेरि ऊ त काङ्ग्रेस पनि त्यस्तै हो। अनि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ सानो पार्टी चाहिँ प्रधानमन्त्री बन्ने आकाङ्क्षा राख्ने त्यो हुँदैन के। त्यो त कहिलेकाहीँ परिस्थितिको उपज हुन्छ। त्यो आउन पनि सक्छ बाबुराम भट्टराई र महन्त ठाकुरको नाममा पनि होइन त। त्यति बेला जति बेला त्यो परिस्थिति बन्यो भने देखा जाला नि। अहिले त्यस्तो म त देखाएको छु। आएपछि छोड्नुहुन्न होइन, मुख्य के हो, प्रधानमन्त्री बनेर देशको समस्या समाधान हुन्छ खालि संविधान संशोधन यो स्ट्रक्चरमा के भन्छ हुन्छ समस्या समाधान। तर घरमा भन्छ नि, जो झगडा गर्छ घरमा खाना खाँदाखेरि डाडु पन्ने उसकै हातमा दिएपछि त आनन्दै हुन्छ भने जस्तो तपाईँहरूलाई संविधान संशोधन गर्ने टन्टै सफ हुन्छ, साफ हुन्छ भनेर दिन पनि सक्छ नि। त्यसको लागि पनि 2/3 चाहियो नि त। गाह्रो छ नि, त्यही त गाह्रो छ नि। त्यसले भने नि त, हेर्नुहोस् सिस्टम गलत सिस्टममा कुनै पद दिए पनि केही काम लाग्दैन के। त्यसो भए तपाईँहरूलाई यो गलत सिस्टममा स्वीकार छैन। फेरि सबै निष्कर्ष तपाईँ यही मिडियामा निकाल्दै हुनुहुन्छ यार। सबै निष्कर्ष यहाँ निस्किँदैन नि। परिस्थिति कस्तो आउँछ, के आउँछ, त्यस परिस्थितिअनुसार हेरेर प्रधानमन्त्री लिने हो कि सरकारमा जाने हो कि लडाइँमा जाने हो कि सङ्घर्ष गर्ने हो कि के गर्ने हो, त्यो परिस्थितिले देखाउँछ नि त्यति बेला। त्यसो भए 24 गते पछिको कस्तो देख्नु भएको छ संसदको सिनारियो? जस्तो पम्फा भुषालले भने जस्तो गलत्याएर फाल्ने पो हुन् कि नेकपाले आफ्नै प्रधानमन्त्री? तपाईँहरू त्यति बेला के गर्ने? फड्के किनाराको साँची बसेर हेर्ने हो कि के गर्नुहुन्छ तपाईँहरू त्यस्तो स्थिति आयो भने? त्यो हामी अविश्वासको प्रस्तावमा अहिले थाहै छैन। अविश्वासको प्रस्तावमा त सहमतिबाट नै आउने हो। अब त्यो सहमतिबाट हामीले थाहै छैन के प्रस्ताव ल्यायो। त्यसैले त्यो पार्लियामेन्ट सुरु भएपछि गतिविधि थाहा हुन्छ के, जता जान्छ त्यो तपाईँहरूले आफ्नो निर्णायक भूमिका चाहिँ छ तपाईँहरूको। हाम्रो त बिल्कुल हाम्रो जुन भूमिका हुन्छ हाम्रो पार्टीले गर्छ नै, तर त्यो भूमिका निर्वाह गर्दाखेरि हाम्रो जुन सवाल हो त्यसलाई केन्द्रमा राखेर हामी निर्णय गर्छौँ। त्यो भूमिका हामी निर्वाह गर्छौँ। संसदमा भएकोले भूमिका त निर्वाह गर्नै पर्छ, त्यो भाग्न मिल्दैन। त्यो जस्तो परिस्थिति आउँछ त्यही अनुसार गर्नुहुन्छ। त्यो परिस्थितिमा पनि आफ्नो मुद्दालाई केन्द्रमा राखेर गर्ने, मुद्दालाई छोडेर दौडी हाल्ने, सरकार सत्ताको लागि दौडी हाल्ने, त्यो चाहिँ परीक्षण भइसकेको हो। त्यो चाहिँ गर्नु हुँदैन। त्यो गल्ती अब तपाईँहरूबाट हुँदैन, त्यो गर्नु हुँदैन, त्यो बिल्कुल गर्नु हुँदैन। हस्, समय दिनुभयो, धन्यवाद। अत्यन्तै रोचक कुराकानी भयो। कतिपय ठाउँमा अलिकति एग्रेसिभ पनि हुनुभयो होइन, कतिपय ठाउँमा म माथि नै आशंका गर्नुभयो, तैपनि रमाइलो कुराकानी भयो। समय दिनुभयो यसको लागि धन्यवाद।